के गाइस तपाईहरु पनि किन्न चाहनुहुन्छ वायरलेस टु हेडसेट मतलब इयरबड्स र तपाईहरु पनि खोजीमा हुनुहुन्छ कस्तो खालको कुन किन र तपाईहरुले धेरै अहिले देखिरहनु भएको दराजमा सेलहरु चलिरहेको छ हैन यो i12 5.0 को सेल चलिरहेको छ दराजमा के यो लिँदा हुन्छ कि हुँदैन र आजको भिडियोमा पुरै यसको अनबक्सिङ र रिभ्यु दिन वाला छु मेरो आयुष र तपाईलाई हार्दिक स्वागत छ एसपीएन टेकमा फटाफट भिडियोलाई सुरु गरौँ तो गाइस यो हो TWS i12 5.0 को वायरलेस टु हेडसेट र आजको भिडियोमा हामी यसको अनबक्सिङ गर्नेछौँ फटाफट अनबक्सिङ मेन बक्स चाहिँ यो हैन र अब यसको फटाफट यसलाई अनबक्सिङ गरिहालौँ र यहाँ भित्र हाम्रो चाहिँ ओपन गर्ने मतलब यो सिल चाहिँ मैले पहिले गर्थेँ किनकि लिँदा फेरि गाइस अब साउन्ड टेस्ट गर्नु पर्यो नि त हैन अब भरे लास्टमा बज्दै बज्दैन भने चाहिँ फेरि साह्रो पर्छ नि त हैन त्यही भएर गाइस यो मैले लिएको भेरिएन्ट चाहिँ र यसलाई अनबक्सिङ गर्न एकदम सिम्पल छ यसरी यो सिम्पल यति हो गाइस यो अनि यहाँ भित्र र यहाँ भित्र एउटा चार्जिङ टाटा केबल मात्र हुँदो रहेछ र यो मेन केस यो मैले चाहिँ यो युज गरिसकेको छु र यहाँनिर यसलाई राखौँ र यहाँ मुनि जाने बित्तिकै तपाईँले एउटा मेनुअल पाउनुहुन्छ जुन चाहिँ तपाईँहरू कहिले पनि पढ्नुहुन्न त्यो मलाई थाहा छ र मेनुलाई साइडमा राख्थे गाइस यो छ एउटा अनि एउटा हामीले पाएको छौँ यो गाइस यहाँ चाहिँ हामीले लाइटनिङ पोर्ट पाउँछौँ जुन चाहिँ गाइस यो पोर्ट चाहिँ तपाईँहरूको आइफोनमा लाग्ने खालको अब पाउनुहुन्छ तपाईँले लाइटनिङ पोर्ट र यसमा चाहिँ सिम्पली छ यसको अनबक्सिङ एकदम यसलाई चाहिँ यसो गर्ने बित्तिकै यो अनबक्स भइसक्यो फिनिस र यो खोल्दा पनि अनि यसलाई पनि है मेनुलाई पनि हामी यही राख्थ्यौँ फिचरहरू पाउनु भएको छ र यसमा डबल ट्यापहरू गर्दा गुगल अटोमेटिक र भोल्युम अप डाउन सबै यसबाटै कन्ट्रोल गर्न सक्नुहुन्छ जस्तै त्यसको फोन कलहरू तपाईँ रिसिभ र मतलब कट पनि गर्न सक्नुहुन्छ यसमा फिचर पनि छ र गाइस यो चाहिँ एउटा बजेट एकदम लोएस्ट अब हुन्छ नि लो बजेट लेभलको र यसमा चाहिँ म्युजिकको कुरा गर्दा एकदम बेस्ट छ र तपाईँहरू यसमा यो तपाईँहरूको आफ्नो मोबाइल ल्यापटप जस्तो डिभाइससँग कनेक्ट गर्न सक्नुहुन्छ साउन्ड क्वालिटीको कुरा गर्दा चाहिँ एकदम ब्यालेन्स साउन्ड क्वालिटी छ यसमा भने र यसमा चाहिँ तपाईँहरूको माइकको पनि सपोर्ट रहेको छ त्यो चाहिँ तपाईँ आँखा चिम्लेर लिन सक्नुहुन्छ कि लिन चाहनुहुन्छ भने लिङ्क तर डिस्क्रिप्सन बक्समा राखिदिएको छु र गाइज यसको साउन्ड क्वालिटीहरू एकदम बेस्ट र भवाल छ तपाईँहरू पनि लिएर एकताल गर्न सक्नुहुन्छ र तपाईँहरूसँग पहिलेदेखि लियो छ भने तपाईँहरूले कस्तो आजसम्म फिल गरिरहनुपर्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र यसको चाहिँ एकदम प्रिमियम फिल दिनेवाला छ तपाईँहरूलाई यो तपाईँले लिनुभएको छ भने चाहिँ र लिन चाहनुहुन्छ भने गाइस तपाईँहरू अभियसली लिनुहोस् एकदम दामी छ र पर्सनली मैले खुदै युज गरेको 1 मन्थ भइसकेको छ र गाइस म हरेक भिडियो एडिटिङहरू सबै गर्दाखेरि यही इयरपोड नै लगाएर युज गरेको छु यो भिडियो मन पर्यो लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो बाइ बाइ